सर्वोच्च अदालतले बिहीबार गरेको आदेशका कारण कोशी प्रदेशमा कामचलाउ सरकार बारे अन्योल उत्पन्न भएको छ। सर्वोच्च अदालतले 2080 साल असार 21 गते उद्धव थापालाई मुख्यमन्त्री पदमा गरिएको नियुक्ति र तत्तत् सम्बन्धमा भए गरिएका काम कारबाहीको नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषकको आदेशद्वारा बदर गरेकाले सोही सरकार कामचलाउ हुने कि असार 21 गतेसम्म रहेको हिक्मत कार्की नेतृत्वको सरकार कामचलाउ हुने बारे अन्योल उत्पन्न भएको छ। प्रदेश प्रमुखको कार्यालयले भने सर्वोच्च अदालतको आदेशको पुनः पाठ आइ नसकेकाले कामचलाउ सरकार बारे भन्न नसकिने जनाएको छ। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र श्रेष्ठले अदालतको आदेश आएपछि यसबारे छलफल गर्ने निर्णय गरिने बताएका छन्। 2080 असार 15 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख परशुराम खापुङले अर्को सरकार गठन नभएसम्मका लागि कामचलाउ सरकारका रूपमा काम गर्न पत्र प्रदान गरेका थिए। उद्धव थापा नेतृत्वको सरकारमा सभामुखको समर्थन रहेपछि नेता कार्कीले आफ्नो नेतृत्वमा सरकार गठन हुनुपर्ने मागसहित असार 24 गते सर्वोच्चमा रिट हालेका थिए। बिहिबार सोही रिटको फैसलामा सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापालाई पदमुक्त साथै कोशी प्रदेश सरकार बर्खास्तको फैसला गरेको छ।